इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। 6 बुँदे माग राखेर 19औं सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीसँग सरकारले औपचारिक रूपमा वार्ता सुरु गरेको छ। कार्यक्रम तयार पार्दासम्म बिहीबार तय भएको पहिलो चरणको वार्ता सकिएको छ। डाक्टर केसीले राखेका मागहरू केलाएर हेर्दा यी सबै माग पूरा गर्दा देशका लागि फाइदा मात्रै छ, घाटा देखिन्न। सरकारमा बस्नेहरूले देशका लागि भन्दा पहिले आफ्नो लागि के फाइदा हुन्छ भनेर हेर्ने गरेका कारण अक्सर डाक्टर केसीको माग पूरा हुन भन्दा अल्झाउने कार्य भइरहेको विज्ञहरूको ठहर छ। हेरौँ यो रिपोर्टमा। स्वास्थ्य सम्बन्धी 6 बुँदे माग राखेर आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसी पक्ष र सरकारी पक्षबीच वार्ता सुरु भएको छ। यो वार्ता कति चरणमा पूरा हुन्छ वा चाँडै पूरा हुन्छ यसै भन्न सकिने अवस्था छैन। बिहीबार दिउँसो पहिलो छलफलमा डाक्टर केसीका मागबारे सामान्य छलफल भएको वार्तामा सहभागीहरूले जानकारी दिएका छन्। होइन, वार्ता एकदमै सकारात्मकै छ। गोविन्द साहबको स्वास्थ्यको चिन्ता सबै पक्षलाई भएको हुनाले कुरो हरेक मुद्दामा अहिलेसम्म कुरा भएको हो। एउटा ड्राफ्ट जस्तो बनाएको छ। सबैजना दुवै पक्ष सकारात्मकै कुरा अगाडि बढेको छ। एकचोटि उहाँहरूले पनि सम्बन्धित निकायसँग छलफल गर्ने, हामी पनि गोविन्द साहबसँग छलफल गर्ने, त्यसपछि फेरि 4:30 बजे बस्ने कुरो भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म सकारात्मकै छ भन्ने कुरा बुझ्दा हुन्छ। भइरहेछ। अब अहिले हामीले केही सहमतिका खाकाहरू बनाउन खोजिरहेका छौँ। अब एकपल्ट फेरि हामी डाक्टर गोविन्द केसीसँग भेटिसकेपछि फेरि फर्केर हामी 4:30 बजे फेरि वार्तामा बस्छौँ र बल्ल अनि केमा सहमति हुन्छन् भन्ने कुराहरूमा फेरि दोस्रो चरणमा हामी बस्दैछौँ। अहिले हामीले एउटा रफली खाकाहरू बनाइरहेछौँ। डाक्टर केसीले आमरण अनसन थालेको 24औं दिनमा औपचारिक वार्ताको सुरुवात भएको हो। भदौ 29मा जुम्लाको चन्दननाथ रानी चौर स्थित बाबिरा मन्दिरमा डाक्टर केसीले आफ्नो 19औं सत्याग्रह सुरु गरेका थिए। अनसनको 8औं दिनमा उनलाई काठमाडौँ ल्याइएको थियो। डाक्टर केसीले यसपटक एउटा माग सुशासन वा भ्रष्टाचार विरुद्धको छ भने बाँकी 5 वटा माग स्वास्थ्य र शिक्षासँग सम्बन्धित नै छन्। केसीले भने त के हो भनेर भन्दाखेरि चाहिँ जनताले सजिलै पढ्न पाओस्, त्यो दुर्गम क्षेत्रमा पनि होस्, अन्त पनि होस् भनेर भन्ने दृष्टिकोण हो। अब त्यसो गरेपछि त पैसा आउँदैन नि। डाक्टर केसीले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा कार्यक्रमहरू सञ्चालन हुनुपर्ने माग राखेका छन्। हरेक प्रदेशमा सरकारले कम्तीमा एउटा मेडिकल कलेज सञ्चालन गर्न सरकार पहिले नै सहमत भइसकेका कारण यी दुई संस्थामा चिकित्सा शिक्षा सञ्चालन गर भनिरहनु पर्ने विषय होइन। यस अर्थमा पनि डाक्टर गोविन्द केसीले यो माग राखेर सरकारलाई अप्ठ्यारोमा पारेका छैनन्। गर्दैनन् भने मैले छाडे। किन गर्दैनन् भने स्वार्थ समूहबाट प्रेरित भएपछि उनले माग कसरी पुरा गर्छन्? गर्ने भए यति वर्षसम्म के हेरेर बसिरहेको? यतिन्जेलसम्म 20-21 दिन हुन्जेलसम्म चाहिँ किन कुरेर बसिरहेको? मुद्दा ल्याउने बित्तिकै यो मान्छे चाहिँ एकदम कडा छ, 18-19औं पटक बसिसक्यो, थाहा छ नि उहाँहरूलाई? थाहा नभएर होइन नि। पहिलो दिन दोस्रो दिनमा के हो डाक्टर साहब तपाईँले किन यो माग राख्नुभयो भनेर सोध्न सक्थ्यो नि त। सोध्न कोही गएन, न शिक्षाको गयो न स्वास्थ्यको गयो, दुइटै गएन। पहिले नै मेडिकल कलेज सञ्चालन गर्ने भनेर सहमति जनाइसकेको विषय कार्यान्वयनमा लैजान नसक्ने शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीको भूमिकामाथि प्रश्न उठाउनु चाहिँ सरकारका लागि सुविधाको विषय बनेको छ। गेटा मेडिकल कलेजको पूर्वाधार बनिसक्दा पनि पठन पाठन गराउन नसक्ने जिम्मेवार अधिकारीहरूलाई कारबाही गरेर सरकारले डाक्टर केसीको माग पूरा गर्नुपर्ने हो। सरकार आफै निजी लगानीकर्ताहरूको चुङ्गुलमा फसेका कारण जनहित हुने, सर्वसाधारणले स्वास्थ्य सेवा पाउने मामिलामा अग्रसर नभएको केही विज्ञहरूले दाबी गरेका छन्। सबै पूर्वाधार पूरा भइसकेका मेडिकल कलेजलाई पनि पठन पाठनको स्वीकृति नदिई सरकारले मेडिकल माफियाहरूको कल्याण गरिरहेको दाबी गरिएको छ। नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि पनि माग पुरा नगरेकै हो, माओवादी हुँदाखेरि पनि नगरेकै हो, एमाले हुँदा पनि नगरेकै हो, अहिले नेकपा हुँदाखेरि पनि नगरेकै हो। भनेपछि त यसबाट स्पष्ट के हो भनेदेखि नेताहरू लगानीकर्ताहरूसँग बत्तन नजिक छन्। त्यसले गर्दाखेरि फाइदा लगानीकर्ताहरूले जे भन्छन् त्यही कुरा मान्छन्। नेपालमा उपेक्षामा परेको प्रदेश नम्बर 2 पनि हो। त्यहाँ मेडिकल कलेज खोल्ने सवालमा खासै प्रगति भएको छैन। डाक्टर केसीले प्रदेश 2 गण्डकी, डोटी, डडेलधुरा, उदयपुर र इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्नुपर्ने माग गरेका छन्। यस्ता माग पूरा गर्दा सरकारमा बस्नेहरूलाई के फाइदा हुन्छ त? निजी हिसाबमा सरकारमा रहेकाहरूलाई
खास फाइदा नहुने भएपछि उनीहरू यस्तो विषयमा गम्भीर बन्न नसकेको विज्ञहरूको दाबी छ। यद्यपि यी मागहरू पूरा गर्दा कसैको अहित हुँदैन। बिएनसी फेरि अर्को किसिमको स्वास्थ्यको कुरोकानी होला, त्यहाँ चाहिँ लगानी पार्टीकै मान्छेहरूको लगानी छ, त्यो लगानीको कुरोकानी होला। त्यस्तै गरेर चाहिँ तपाईँको लुम्बिनीमा हेर्नु हो भने त्यही किसिमको कुरोकानी छ। डाक्टर केसीले मास्कको प्रयोग बढाउन सामाजिक दूरी अनिवार्य गर्न माग गरेका छन्। कोभिड महामारीको बेला सामाजिक दूरी र मास्कलाई अनिवार्य त धेरै पहिले नै बनाउनु पर्ने थियो। कोभिड-19बाट झन्डै 600ले ज्यान गुमाइसके, त्यही पनि मास्क र सामाजिक दूरी अनिवार्य गर भनेर अनसन बस्नुपर्ने यो कस्तो वैराग लाग्दो स्थिति होला त। स्वास्थ्य मन्त्रीले त कतिसम्म सक्नु भएन भन्दाखेरि अहिले डाक्टर भोला रिजाल जस्तो किसिमको मान्छे बिरामी हुँदाखेरि उहाँले खाएको गुर्जो हो, सबैलाई गुर्जो खा भनेर भन्न सक्ने हिम्मत स्वास्थ्य मन्त्रीसँग छैन रहेनछ कि। उहाँले खाएको तातो पानी हो, बाफ लिएको हो, तातो पानी र बाफ लियो भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्न सक्ने हिम्मत त रहेनछ उहाँसँग। डाक्टर केसीसँग यही सरकारले 75 साउन 10 गते चिकित्सा शिक्षा ऐनमा संशोधन गर्ने सहमति गरेको थियो। सहमति गरेपछि शिक्षा मन्त्रालयले संशोधन प्रस्ताव मन्त्री परिषदमा किन लगेन? शिक्षाको दशा त देखिहाल्नु, 6 महिना भइसक्यो, अब के गरिया हो? कहिले त्यही काम गर भनेको छ, कहिले त्यही काम नगर भनेको छ। अहिले चाहिँ अब जसरी नै परीक्षा गर्नलाई चाहिँ स्वीकृति दिएको छ भने यो स्वीकृति लिनलाई किन यति ढिलो गर्नु पर्यो? यस्तो ढङ्गको भएको हुनाले उहाँहरूले त्यो माग पुरा गर्नु होला, काम होला। केसीले त्यही सहमति अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधनको माग गरेका छन्। केसीको चौथो माग त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्ति सच्याइयोस् भन्ने छ। वरिष्ठता मिच्ने काम गर्ने वातावरण बिथोलिने काम सरकारले पहिलेदेखि नै गर्दै आएको छ। नियुक्तमा राम्रा भन्दा हाम्रालाई बढी प्राथमिकता दिने ओली सरकारको प्रवृत्तिका कारण यो प्रवृत्ति पछिल्लो समय झनै गुजुल्टिएको छ। मानव विकास सूचाङ्कमा पुछारमा रहेको अछामको बयलपाटा अस्पताललाई नियमित आवश्यक बजेट दिन र सेवा निशुल्क गर्न केसीले माग गरेका छन्। काठमाडौँको सुख भोगमा रमाइरहेका कतिपय सरकारी अधिकारीलाई अछामको समस्या थाहा नहुन सक्छ। गरिबीले आक्रान्त बयलपाटा अस्पतालमा निशुल्क उपचारको माग गोविन्द केसीले गरिरहँदा अछामका सांसदहरू त केसीसँगै अनसनमा आउनुपर्ने हो। तर जनताको हित भन्दा राजनीतिसँग प्रीत गाँसेकाहरूले त्यस्तो गर्न कहाँ सक्थे र? डाक्टर केसीले ओली सरकार र भ्रष्टाचार बीच रहेको नङ मासुको सम्बन्ध पनि आफ्ना माग मार्फत सार्वजनिक गरेका छन्। उनले तोकेरै मागमा लेखेका छन्, राज्य लक्ष्मी गोल्छा घुस काण्ड, आयल निगम जग्गा खरिद काण्ड, व्हाइट बडी काण्ड, सेक्युरिटी प्रिन्ट खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्डका दोषीलाई कानुन बमोजिम छानबिन र कारबाही गरियोस्। बालुवाटार जग्गा काण्डमा अपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारबाही चलाइयोस्। यी सबै प्रकरणका दोषीलाई कारबाही गरेर सत्ताको इसारामा उन्मुक्ति दिएमा अख्तियारका बहालवाला तथा सेवानिवृत्त आयुक्तहरूमाथि पनि कानुन बमोजिम छानबिन र महाअभियोग लगायतका कारबाही गरियोस्। डाक्टर केसीले अघि सारेको यो 6औं बुँदा हेर्दा यस्तो लाग्छ कि सरकारले अरू केही नगरे पनि यो 6औं बुँदा सुरुमै पूरा गरोस्। तर यस्तो कहाँ होला र? व्हाइट बडीमा रविन्द्र अधिकारी दोषी छैनन् भनेर प्रधानमन्त्री ओलीले घोषणा गरिसकेका छन्। बालुवाटारको जग्गा हिनामिनामा लाभान्वित भएका विष्णु पौडेल अर्थमन्त्री हुने तयारीमा छन्। ओम्नीसँग त नेकपाका धेरै नेताको हिमतिम नै छ। प्रिन्टिङ प्रेस काण्डमा कारबाही गर्दा गोकुल बास्कोटा पनि पर्न सक्छन्। यस्तो कार्य केपी ओली प्रधानमन्त्री रहुन्जेल किमार्थ सम्भव छैन। डाक्टर केसीले भ्रष्टाचार विरोधी माग मिसाउन मिल्छ भनेर कुतर्क गर्ने सरकारी मान्छेहरू पनि छन्। उनीहरूलाई लाग्दो हो कि केसी कसैको उक्साहटमा यस्तो माग प्रवेश गराउँछन्। केसीले भ्रष्टाचार विरुद्धको माग राख्दा किन केही सरकारी अधिकारीहरूलाई बत्ती बोल्छ, बत्ती भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्रीले गोकुल बास्कोटा, रविन्द्र अधिकारी, गोपाल बहादुर खड्का, नवीन घिमिरे लगायतलाई उन्मुक्ति नै दिए। प्रधानमन्त्रीले सामान्य अडान मात्रै लिइदिएको थियो भने पनि आज भ्रष्टाचारीहरूका लागि यो देश अप्रिय लाग्न सक्थ्यो। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। डाक्टर गोविन्द केसीका अधिकांश माग शिक्षा र स्वास्थ्यसँग सम्बन्धित छ। दर्शकवृन्द, डाक्टर केसीका मागबारे शिक्षा मन्त्रालयले को बोल्छ होला भनेर मानिसहरू गिरिराजमणि पोखरेलको भनाइ सुन्न उत्सुक हुन्छन्। तर शिक्षा मन्त्री रहेछन् निकै निरीह, न केही बोल्ने हिम्मत गर्छन्, न केही माग पुरा गर्छु भन्ने आत्मविश्वास पैदा गर्छन्। प्रधानमन्त्रीको रबर स्ट्याम्प वा
थपना हुनु पनि त्यति सजिलो त कहाँ होला र? कल्पना नै नगरेको हदमा पुगेर आत्मविश्वास र आत्मस्वाभिमान बेच्नुपर्छ, आफ्नो नजरमा आफै गिर्नुपर्छ। आदिकवि भानुभक्त आचार्यका एक कविताको अंश छ, जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना विद्ध छ काल जसको। अर्थात् कुनै उद्यम वा पौरख बिना समय बिताउनु भनेको जिउँदै मरे सरह हो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेर्ने हो भने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आफ्नो पछिल्लो कार्यकालको 2.5 वर्ष जिउँदै मरे सरह बिताए, किनभने शिक्षामा गर्नुपर्ने नवीन प्रयास त भएनन् नै, हुनै पर्ने कामहरू पनि हुन सकेनन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडा र रक्षा मन्त्री ईश्वर पोखरेलले सोझै शिक्षा मन्त्रीको कार्यक्षेत्रमाथि अपमानपूर्वक हस्तक्षेप गर्दा पनि गिरिराजमणिले लाज पचाए तर कुर्सी छाडेनन्। अहिले डाक्टर गोविन्द केसी 1900 अनसनमा छन्। उनका खास कुनै नौला माग पनि छैनन्। डाक्टर केसीको सामान्य र स्वाभाविक माग छ, हरेक प्रदेशमा कम्तीमा 1 मेडिकल कलेज सञ्चालन गर्ने सहमति सरकारले गरेको थियो, त्यो पुरा गरिदियोस्। दुवैजनाले यो ढिलो गरेको किन भन्दाखेरि सकेसम्म माग पुरा गर्नु नपरे हुन्थ्यो। अहिले जसरी छ त्यसरी चलोस् भन्ने हो। कैलालीको गेटा मेडिकल कलेज सञ्चालनका लागि तयारी अवस्थामा छ। शैक्षिक कार्यक्रम सञ्चालन गर्दा कुन मोडलबाट गर्ने भन्ने टुङ्गो लाग्न नसकेका कारण 3.5 अर्बभन्दा बढी रकम खर्चेर बनाइएको भौतिक पूर्वाधार अहिले पूर्ण उपयोगमा आउन सकेको छैन। नेताहरू र हाम्रोमा सबभन्दा नछुट्टिएको के लगानीकर्ता, राजनीतिज्ञ र त्यसपछि गएर चाहिँ यो सेवीहरू एउटै भइदियो कि एउटै मान्छे छ तिनै ठाउँमा कि चाहिँ नि त्यसको सालनाल जोडिएको छ। जोडिएपछि के गर्छ भन्दाखेरि त्यसलाई अप्ठ्यारो हुन्छ। जस्तो कि शैक्षिक कार्यक्रम सञ्चालन गर्न थप रकम आवश्यक पर्छ। यसका लागि निजी, सरकारी वा सरकारी मात्रै वा स्वायत्त ढङ्ग कुन विधिबाट चलाउने भन्ने मोडल तय गर्ने काम गृह मन्त्रालय वा रक्षा मन्त्रालयको होइन। यो काम शिक्षा मन्त्रालयकै अगुवाईमा हुनुपर्ने थियो। डाक्टर केसीको 16औं सत्याग्रहकै बेला मेडिकल कलेज सञ्चालन गर्ने सम्बन्धमा विषय टुङ्गो लागिसकेको थियो। यसपछिको समय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले के गरेर बिताए त? वास्तवमा शिक्षा मन्त्रालयले नै गर्नुपर्ने, अन्यले गर्दा नहुने काममा समेत मन्त्री पोखरेलको तत्परता देख्न पाइएन। यसैको फलस्वरूप अहिले डाक्टर केसीसँग सरकारले वार्ता गरिरहनु परेको छ। त्यो रुने राम्ने कोही नभएपछि निस्वार्थ ढङ्गले चिन्तन गर्ने मान्छे हो कि उहाँ। रुने राम्ने भनेर भने चाहिँ जहान पनि छैन, छोराछोरी पनि छैन भने त्यसले गर्दाखेरि उहाँको निम्ति आफ्नो लहरमा लाग्यो गरिदिनु भयो। अब जान्या के हो भनेर भन्दाखेरि अनसन भयो नि। 19औं पटक अनसन भने अब त अति भयो नि। एक किसिमको हिसाबले 19 पटकका सरकारहरू नालायक भनेर भन्ने साबित हो नि त। डाक्टर केसीले यसपटक खासै नौला माग अघि सारेका छैनन्। उपेक्षामा परेका क्षेत्रमा मेडिकल कलेज सञ्चालन गर, चिकित्सा क्षेत्रका कार्यक्रम सञ्चालन गर, दूर दराजका नागरिकलाई पनि स्वास्थ्य सेवा प्रवाह गर भनेर अनसन बसिरहनु पर्ने विषय होइन। उहाँलाई बोक्दिने एउटा समूह हुन्छ, त्यो चाहिँ नि निश्चित हो। तर मुद्दा त उहाँले आफ्नो निम्ति उठायो होइन नि त, मुद्दा त जनताकै निम्ति उठायो। आफू गरेर पनि देखाउनु भयो, किनभने जुम्ला जस्तो ठाउँमा जानुभयो, हुम्ला जस्तो ठाउँमा जानुभयो, गएर चाहिँ काम त गर्नु हो नि, होइन र? कुन ठाउँमा मेडिकल कलेज चलाउने, कहाँ अस्पताल खोल्ने, कहाँका जनताले स्वास्थ्य सेवा पाइरहेका छैनन्, त्यता ध्यान दिने काम सरकारको हो। सरकारसँग यस्ता काम गर्ने निकायदेखि विज्ञहरू पनि छन्। सरकार आफैले गर्नुपर्ने काम नगर्दा गोविन्द केसी जस्ता सादगी चिकित्सक अनसनमा बस्न बाध्य छन्। उनीहरूलाई चाहिँ निजी लगानीकर्ताहरूले नै भनेको छैन। निजी लगानीकर्ताको चङ्गुलमै बस्या हो। सरकार नै त्यसै गरी चलिरहेको छ। त्यो पनि लाज मान्नुपर्ने केही कुराकानी छैन, किनभने निजीले पनि सरकारलाई चलाएको देखिरहेछ। सरकारले पनि निजीबाट फाइदा लिएकै छ। व्यक्तिगत रूपमा भने अहिले, दलगत रूपमा भने व्यक्तिगत रूपमा पनि फाइदा लिएको छ, दलगत रूपमा पनि फाइदा लिएको छ, नातागत रूपमा पनि फाइदा लिएको छ भने सरकार किन छोड्छ? कैलालीको गेटा मेडिकल कलेज, दाङ स्थित राप्ती स्वास्थ्य प्रतिष्ठान, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्यापन खासै सुरु भइसकेको छैन। कतै पूर्वाधार बनिसकेको, कतै बनेर पनि कानुनी प्रक्रिया अल्झाएर राखिएको, कतै सरकारले अध्यापन स्वीकृति नै नदिएर रोकिरहेको अवस्था छ। अब गेटा नै भनौँ न, धनगढीको गेटा अहिले किन नचल्याएको थियो? अरबौँ रुपियाँ खर्च भएको थियो सरकार। स्वीकृति दिनलाई के अप्ठ्यारो हुन्थ्यो? त्यहाँ स्वीकृति दिँदाखेरि फेरि निजीलाई कसैलाई अप्ठ्यारो होला? कुनै मेडिकल कलेजले पढाउने अनुमति पाएनन् भने त्यो समस्याको गाँठो फुकाउने काम शिक्षा मन्त्रीकै हुन्छ। यस्तो समस्यामा परराष्ट्र मन्त्रीको कुनै भूमिका हुँदैन। तर शिक्षा मन्त्रीले आफ्नो लायकी प्रमाणित गर्न सकेनन् भने पहिले झैँ अन्य मन्त्रीहरूले अपमानपूर्वक हस्तक्षेप गरिदिन सक्छन्।
पटक पटक अपमान सहेर पनि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कुर्सी छाडेका छैनन्। कुर्सीका लागि निगुरमुन्टी नै भएर बस्दा पनि पद सधैँ जोगिने त कहाँ होला र। मन्त्रीमण्डल फेरबदलमा शिक्षा मन्त्री पोखरेलको नाम पनि परेको छ भन्ने चर्चा छ। केही गर्न पनि नसक्ने, पद पनि ओगटिरहने कुरा लज्जाकै विषय हुँदो रहेछ। आउनेछौँ ब्रेकपछि। एक त देशै गरिब, देश चलाउने स्रोत साधनको पनि उत्तिकै अभाव, भएको स्रोत साधनमा पनि उच्च भ्रष्टाचार। भ्रष्ट मुलुकहरूको सूची हेर्दा इज्जत नै लिलाम हुने र्याङ्कमा नेपालको नाम छ। यस्तो कंगाल देशका शासकको शान हेर्ने हो भने बहराइनका राजा बिर्साउने खालको छ। दर्शकवृन्द, जनता रित्तो थाल बोकेर लाइनमा उभिन्छन्। राज्यले चिया नास्ता र भोज भतेरमा 20 अर्ब सिद्ध्याउँछ। दर्शकवृन्द, याद रहोस् 20 अर्ब। तर गरिबको उपचार गर्न, अस्पताल खोल्न, मेडिकल कलेज चलाउन सरकारसँग पैसा हुँदैन। कैलालीको गेटा मेडिकल कलेज भौतिक पूर्वाधारले सम्पन्न भइसकेको छ। चिकित्सा शिक्षा अध्यापनका लागि कलेजले सरकारसँग 10 करोड मागेको थियो। त्यो पैसा सरकारले दिएन। 4.5 करोड जति दिएर टार्यो, जसका कारण कलेजले शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकेन। सरकारले शिक्षामा किन पैसा नदिएको होला? के साँच्चै सरकारसँग पैसा छैन त? सक्छ नसक्ने त भन्ने प्रश्नै होइन, किनभने सरकार भनेर भनेको त सक्ने नै संयन्त्र हो नि त होइन र। गर्ने नै उसैले हो, ग्यारेन्टी गर्नुपर्ने पनि उसैले हो। सरकारले नसक्ने भन्ने प्रश्नै होइन। तर के भने ठिक मान्छे ठिक ठाउँमा राख्नु पर्दो रहेछ, त्यो जरुरी हुँदो रहेछ। महालेखा परीक्षकको कार्यालयले औल्याएको तथ्य हेर्ने हो भने सरकारले बितेको 3 वर्षमा चिया नास्ता र भोज गर्न 20 अर्ब खर्च गरेको छ। चिया नास्ता, पाहुना सत्कार, चियापान आदि कार्यक्रमका लागि भनेर सरकारले पैसा छुट्याउने गर्छ। यसरी छुट्याएको बजेटले नपुगेर रकमान्तर गरेर पनि भोज भतेरमा सरकारले पैसा खर्च गर्छ। विनियोजित बजेट भन्दा 800 गुणासम्म बढी खर्च यो शीर्षकमा हुने गरेको छ। चिया नास्ता, भोज भतेरमै 20 अर्ब, 3 वर्षमा मोटर गाडीमा 19 अर्ब सिद्ध्याउने सरकारसँग पैसा छैन भनेर पत्याउन सकिने आधार छैन। निजी मेडिकल कलेजको ध्यान विद्यार्थी ठग्न, निजी अस्पतालको ध्यान बिरामी ठग्नमा केन्द्रित छन् भन्ने कैयन घटनाबाट पुष्टि हुन्छ। निजीमा व्यथिति व्याप्त छ। यस्ता व्यथिति रोक्न शिक्षा वा स्वास्थ्य मन्त्रालयले खासै पहल गरेको पाइन्न। एक रात बिरामी राखी बापत 3 लाख लुट्ने अस्पताल त काठमाडौँमै छन्। 100 पाइने मासलाई 584 रुपियाँ लिएर बिरामी ठग्ने मेडिसिटी हस्पिटल बारे प्रमाण सहित मामिला बाहिर आयो, तर स्वास्थ्य मन्त्रालयले कुनै वास्ता गरेन। शिक्षाको अवस्था पनि उस्तै छ। दर्शकवृन्द, अधिकांश निजी मेडिकल कलेजहरूले जसले बढी पैसा दिन्छ उसैको भर्ना गरिदिने, मेरिटका आधारमा भर्ना नगर्ने, तोकिएको भन्दा बढी शुल्क उठाउने जस्ता कार्यहरू खुलेआम भइरहेका छन्। तर शिक्षा मन्त्री वा स्वास्थ्य मन्त्री झण्डा हल्लाउँदै घुमफिर गरिरहन्छन्। व्यथिति रोक्न कडा एक्सन लिँदैनन्। के हुँदैन, आफूले गरेर लगानी लाई फेरि आउँछै आउँदैन भने डर हुन्छ, त्यति मात्रै हो। किन त्यसो भने भनेदेखि नि अहिले सरकार चलाउनेहरू जोसुकै होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे नेकपा होस्, चाहे मधेसवादी होस्, जनता समाजवादी होस्, यिनीहरूको कुनै न कुनै रूपमा लगानी छ। दलगत रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा हेर्न सक्नुहुन्छ, नेताको रूपमा हेर्न सक्नुहुन्छ, नाताको रूपमा हेर्न सक्नुहुन्छ। 4वटा तरिकाबाट उनीहरूको लगानी छ। शिक्षा र स्वास्थ्य जनतासँग प्रत्यक्ष जोडिने संवेदनशील क्षेत्र हुन्, तर यिनै दुई क्षेत्र सम्बन्धी मन्त्रालयमा संवेदना मरिसकेका व्यक्तिहरूलाई मन्त्री बनाएर राखिएको भनेर आलोचना हुँदै आएको छ। यस्तो किन भइरहेको छ त भन्ने सवालमा विज्ञहरूको मत छ, नेताहरू लगानीकर्ताहरूसँग नजिक छन्, उनीहरू सरकारी सेवा प्रभावकारी बनाउन भन्दा पनि निजी लगानीकर्ताको हितमा बढी ध्यान दिन्छन्। यसो गर्दा नेताहरूको गोजी भरिन्छ, जनताको कन्त बिजोग्नै भए पनि नेताहरूको जीवन सुखमय हुन्छ। गोविन्द केसीले भने दुर्गममा लैजाऊ, यहाँ राख्यो भने बढी पैसा आउँदो रहेछ, दुर्गम क्षेत्रमा लगायो भने पैसा आउँदैन। फेरि उसले भने निःशुल्क, यिनले भने पैसा कमाउने हो भनेपछि त्यो कारणले गर्दाखेरि उनीहरू माग्न चाहँदैनन्। सरकारी सेवा प्रभावकारी बनाउँदा जनताले नेतालाई सोझै पैसा दिँदैनन्, तर निजी लगानीकर्ताले भनेको मान्दा सोझै लाभ पुग्न सक्छ। विज्ञहरूको विश्लेषणको निष्कर्ष पनि यही हो। निजी मेडिकल कलेजलाई पठन पाठनको स्वीकृति दिनेहरू एकाएक मालामाल हुन्छन्। सिट संख्या बढाइदिनेको जीवन मेडिकल माफियाहरूले जजल्यमान बनाइदिन्छन्। पूर्वतिरका एक मेडिकल व्यापारीले दुई अध्यक्षलाई चरसको थालमा मार्सी चामलको भात त्यसै खुवाएका होइनन्, तर जुम्लामा सरकारी मेडिकल कलेज चलाएर नेता प्रशासक कसलाई के फाइदा हुन्छ?
नेता प्रशासकलाई निजी फाइदा नहुने तर जनतालाई फाइदा हुने एजेन्डा बोकेका कारण डाक्टर गोविन्द केसी एक्लो बृहस्पति बनेका छन्। एक्लो। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम yoho-television.com, yoho-khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्। नमस्कार।